विविध हावापानी युक्त हाम्रो परिवेश खेती व्यावसायिकताको लागि ज्यादै सुहाउँदो रहेको छ। आधुनिक उन्नत कृषि प्रविधिले ल्याएको परिवर्तनले गर्दा हाम्रो देशका कृषकहरू अझ व्यावसायिक बन्दै गइरहेका छन्। उपयुक्त कृषि प्रविधिको सही प्रयोग नै सफलताको मुख्य कडी हो, यसमा कुनै दुई मत हुनै सक्दैन। यिनै कृषिका विभिन्न प्रविधि र त्यसको प्रयोग बारेमा कृषकहरूलाई जानकारी गराउने मुख्य उद्देश्य लिएका छौँ हरेक बुधबारको कृषि प्रविधि मार्फत। कृषिमा आधारित हाम्रो देशको ग्रामीण जनजीवनमा सकारात्मक परिवर्तन ल्याउने एकमात्र आधारको रूपमा रहेको आधुनिक उन्नत कृषि प्रणाली जुन समयानुकूल परिवर्तनतर्फ अगाडि बढिरहेको छ। कृषि प्रणालीमा परिवर्तन ल्याउन एउटा प्रमुख आधारको रूपमा रहेको छ सिँचाइ। यसका लागि प्राकृतिक रूपमा उपलब्ध नदी, ताल, मूल आदि स्रोतबाट उपलब्ध पानीलाई उपयुक्त संरचनाको माध्यमबाट व्यवस्थित गर्दै कृषकको खेतबारीसम्म पुर्याउने प्रयास पनि हुँदै गएका छन्, जसले गुजारामुखी खेती प्रणालीलाई व्यावसायिकतामा परिवर्तन गर्न सफल कतिपय उदाहरण देख्न सकिन्छ। यही क्रमको एउटा प्रयासको रूपमा रहेको छ चितौन जिल्लाको पिठुवा सिँचाइ प्रणाली। यो त्यो 800 हेक्टरलाई लक्ष्य गरेर बनाएको नहर हो र यो चाहिँ नहर चाहिँ केही भाग पक्की अथवा केही भाग कच्ची छ र साधारणतया त्यो कच्ची र पक्की हुने प्राविधिक पक्ष नै हो। र पक्की चाहिँ कस्तो ठाउँमा बनाइन्छ जाने भने जहाँ पानी चुहावट हुन्छ त्यस ठाउँमा लाइनिङ गरिन्छ र जहाँ चाहिँ नहर पुरिएर बनाएको छ अथवा फिलिङ भनिन्छ त्यसको ठाउँमा पनि लाइनिङ गरिन्छ। अझ साधारणतया जहाँ काटेर अथवा खनेर जोइनको लेभलभन्दा तल नहर हुन्छ त्यसमा लाइनिङ जनरली गरिँदैन र त्यसमा पनि उसमा पिठुमा पनि त्यही नै छ। र यसको चाहिँ मेन कुरा चाहिँ अब जहाँसम्म कुरा छ यसको बाँध चाहिँ साइड इन्डेक छ। नहरमा पानी ल्याउनलाई जनरली खोलामा नै थुनेर खोला नै थुनेर पुरा फर्काउने चलन भए तापनि यो पाहाडबाट निस्केको खोला तुरुन्तै पाहाडबाट तराईमा झर्या हुनाले त्यो पाहाडको मतलब फेदीमा भएको हुनाले धेरै ढुङ्गा बालुवा गिटी अथवा डेब्रिज धेरै ल्याउनु हुनाले हेडोस अलिक धेरै महँगो पर्ने परमानेन्ट हेडोस बनाउँदा त्यस कारण त्यो परमानेन्ट हेडोस नबनाइएको हुनाले बर्खामा ल्याएको डेब्रिजहरू आफै बगेर जाओस् र किसानलाई चाहिएको बेलामा पानी थोरै डाइभर्ट गरेर मात्रै अनि साइड इन्टेकले कन्ट्रोल गरोस् भनेर त्यो साइड इन्टेक बनाइएको हो। अहिले पिठो सिँचाइ योजना हाम्रो मातहतमा छैन, यो हस्तान्तरित योजना हो, अहिले कृषककै रेखदेखमा छ, उहाँहरूले नै आफै मतलब मर्मर समार सञ्चालन गर्नुहुन्छ र उहाँहरूको काबु बाहिरको कुनै परिस्थिति आइपऱ्यो अथवा कुनै प्राविधिक समस्या प्राविधिक इनपुट चाहियो भने हामी लगत इन्स्टिट्युट गरिदिने अथवा उहाँको समस्या समाधान गर्नलाई हामी डिभिजनले जहिले पनि सहयोग पुर्याइरहेछ र पुर्याइरहनेछ। यहाँका बासिन्दाले यो पानीको स्रोतलाई उपयोग गरेर गुजारा गर्दै आइरहेका थिए। मूलत आकाशे पानीको भर पर्नु पर्थ्यो खेती किसानीका लागि, तर अहिले समय फेरिएको छ, गुजाराको लागि गरिने खेती प्रणाली व्यावसायिक बन्दै गएको छ। अहिले हाललाई चाहिँ 2-3 वर्ष अगाडिदेखि अहिले हालसम्मलाई हाम्रो सिँचाइले अब राम्रै काम गरिरहेको छ। किन भन्दा केरा खेतीहरू पनि गर्नुभएको छ, केरा खेती गर्ने अब ठाउँ ठाउँबाट मान्छेहरू आएर 2-3 बिघा जग्गाहरू ठेक्का लिएर पनि केरा खेती गर्नुभएको छ, उहाँले केराबाट पनि सन्तुष्टि नै पाउनु भएको छ। अनि जस्तै हामीले अब म आफैले पनि हिउँदे मकै बाली लगाउँछु, मकैमा चाहिँ लगभग एकचोटि हामीले सिँचाइको सुविधाबाट पानी लगायौँ भने हाम्रो राम्रो मकै फल्छ, बीज वृद्धि छ। हाम्रो आफ्नै माधवपुर साथमै ठुलो बीज वृद्धि कम्पनी छ, त्यसमा हामीले 15-20 क्विन्टलसम्म पनि मकैको बिउ दिन पाउँछौँ। अनि धेरै कृषकहरूले मकै खेती लगाउनुहुन्छ, उहाँहरू एकदम सन्तुष्टिमा हुनुहुन्छ, बाहिर बेचेको भन्दा हाम्रो उहाँले 2000-1500 जस्तो बढी पाउनुहुन्छ मकैको त्यो नगद क्यासमा नै। अनि त्यस कारण उहाँहरू पनि खुसी हुनुहुन्छ र अझै पनि अब यस्तै योभन्दा पनि अझ सुधार भएमा कृषकहरू अझ खुसी पनि हुनुहुन्थ्यो, उहाँले आम्दानी पनि बढाउन सक्नुहुन्थ्यो। तरकारी खेतीमा चाहिँ लगभग अहिले अलिकति सामान्य परिवारले चाहिँ तरकारी खेती गरेर उब्जाउनुहुन्छ, उहाँहरूले चाहिँ आफ्नै आफैले पनि बोरी खन्नु भएको छ। र अब यसरी हामीले सार्वजनिक रूपमा सबैले तरकारी खेती गर्ने पानी चाहिँ प्रशस्त मात्रामा उपलब्ध हुन सकेका छैन। अब राम्रोसँग हजुरहरूले अब हामीलाई सहयोग गरिदिनु भयो भने तरकारी खेती पनि प्रशस्तै उत्पादन गर्न सकिन्छ यो ठाउँमा। 2026 सालदेखि
क्रमिक रूपले पानी वितरण गर्नका लागि संरचनाको विकास गर्दै उपलब्ध पानीलाई व्यवस्थित गर्दै लगेको पाइन्छ यहाँ। सम्पूर्ण रूपमा कच्ची अवस्थामा रहेको यहाँको संरचनाका कारण निकै समस्या थियो पहिले, तर अहिले उपलब्ध स्रोत साधनको आधारमा अति आवश्यक स्थानमा पक्की बनाउँदै जाने क्रम सुरु भयो, जसले यहाँको जनजीवनमा निकै राम्रो प्रभाव पारेको छ। 26 सालबाट चाहिँ हाम्रो निर्माण सुरुको कार्य र केही भागसम्म निर्माण गरेका थियौँ र केही भागमा चाहिँ 2031 सालबाट चाहिँ यो सिन्चित चाहिँ हाम्रो चाहिँ त्यो अहिले सिन्चाइ गाविस भवनभन्दा माथि चाहिँ सिन्चाइ छोडियो र त्यसभन्दा मुनि चाहिँ पछि फेरि 31 सालभन्दा पछि नै नहर तन्काएर अनि शाखाहरू बढाएर अनि किसानहरूको माग पुरा गरेको छौँ हामीले। 31 सालमा नहर सञ्चालन भयो, 36 सालसम्म चाहिँ तपाईँको चाहिँ अब जनताले नै अब पानी चलाउनु पर्ने, यसको मुहान त पक्का नभएको, अब जनता आएर चाहिँ अब त हजुरको चाहिँ यहाँ सेवा ढुङ्गा गऱ्यो अनि माथि पानी आउने बगाएर लाने, अनि गर्दा गर्दा अब हामीले अब यो मुहान सञ्चालन गरेर अब भात खान नसक्ने भयो भनेको अनि त्यहाँनिर भएपछि हामी चाहिँ नि सिँचाइ विभागमा गएर चाहिँ हाम्रा कुराहरू राख्यौँ। अब तपाईँहरूले चाहिँ हामीलाई चाहिँ यो बर्खालाई चाहिँ एउटा मेसिन एक्सकाभेटर आज डोजर दिनुहोस्, न त अब किसानले भात खान नपाइने भएपछि हामीलाई चाहिँ असारबाट चाहिँ तपाईँको चाहिँ कात्तिसम्म चाहिँ एउटा डोजर चाहिँ यहाँ दिन्थ्यो अनि तेल खर्च पनि उहाँले दिन्थ्यो व्यवहारले नै, अनि त्यसपछि अनि हिउँदे सिँचाइलाई चाहिँ मुहानसान बनाएर अनि जान्थ्यो असारमा आउँथ्यो, अनि 36 सालबाट चाहिँ त्यहाँ पुगेर चाहिँ यो काम सुरु भयो हाम्रो। 36 साल अगाडि सलीमा थियो, 36 सालभन्दा पछि चाहिँ अनि सरकारले नै अनि मेसिन दिने गरे हामीलाई। चितवन जिल्लाको पिठुवा चैनपुर जुटपानी गाउँ विकास समितिका सुक्खा जमिनमा प्राण भर्दै यहाँका कृषकको जीवनस्तरमा निकै उपलब्धिमूलक परिवर्तन ल्यायो यो पिठुवा सिँचाइ प्रणालीले। अहिले सिँचाइ क्षेत्रले समेटेका अधिकांश क्षेत्रमा व्यावसायिक खेती प्रणालीले स्थान लिएको छ। नमुना बिउ उत्पादन क्षेत्रको रूपमा चिनाउन सफल यो क्षेत्रलाई यही सिँचाइको आधार रहेको छ। यो सिँचाइबाट अत्यन्त यो क्षेत्रमा एउटा वरदान नै हामीले भएको चाहिँ महसुस गरेका छौँ। सुरुमा यहाँ एक बाली मकै बाली र घैया लगाउने ऊ थियो, त्यसपछि हामीले अब बर्खे धान गहुँ अहिले व्यावसायिक रूपमा केरा खेती आएको छ, त्यस कारणले अब पहिलाको र अहिलेकोमा चाहिँ हामीले धेरै अन्तर पाएका छौँ। त्यति बेला एउटा निर्वाहमुखी किसिमको खेती हुन्थ्यो भने अहिले व्यावसायिक किसिमबाट गइरहेको छ। स्थानीय कायर खोला मूल स्रोतको रूपमा रहेको यो पानीको उपयोग गर्दै कृषि प्रणालीमा यो क्षेत्र व्यावसायिक बन्दै गएपछि अहिले पानीको आवश्यकता झन बढ्दै जान थालेको छ। यसले गर्दा कतिपय स्थानमा पानी पुग्न सकेको छैन, यसका लागि वैकल्पिक स्रोतको खोजी गर्नुपर्ने कृषकको धारणा रहेको छ। पुरै त यसले समेट्न सकेको छैन होला, तर केही मात्रामा भने पनि अहिले चाहिँ अब गत 2-3 वर्षभन्दा पहिला यहाँ एउटा एक्सकाभेटर आएकोले गर्दा अलिकति केही चाहिँ भएको जस्तो लाग्छ। बर्खाको टाइममा चाहिँ अब जब बिउ राख्ने बेला भयो त्यस बेलामा अब बाढी आयो भने पनि ठक्क बाढीलाई नि एक्सकाभेटर नहुनाले गर्दाखेरि बिउ राख्ने बेलामा समस्या आउँथ्यो, अनि रोपाइमा ठ्याक्क अब रोपाइको पालो लियो त्यो बेलामा पानी सुक्ने अनि रोपाई पालो सर्ने त्यस्तो चाहिँ धेरै हुन्थ्यो। अहिले चाहिँ अब पोहोर गत त्यो एक्सकाभेटर यहाँ आएपछि त्यो बर्खाको टाइममा चाहिँ अलिक सुविधा भएको छ। हिउँदमा चाहिँ अब हिउँदे सिँचाइ भएको छैन यहाँ, जस्तो अब यहाँ पुस माघबाट अब हामीले अहिले चैतका मकै छर्न यहाँ पाइएन, यहाँ अब वैशाखसम्म पनि आकाशबाट पानी नपरुन्जेल यहाँ बारीहरू धेरै खडेरी नै थियो। यसमा अब त्यो सिँचाइले त अब पुग्न सक्दैन होला, हाम्रो जुन भएको पानीले त तलसम्म पुग्न सक्दैन होला, त्यसलाई चाहिँ अब गाउँमै अब उत्पादन गरेर पुर्याउन सक्न पाए तल्लो भेगमा सबै भनेको बेलामा पाइन्थ्यो भन्ने छ। स्थानीय जल उपभोक्ता समूहमा हस्तान्तरित यो सिँचाइ प्रणालीको संरक्षण र व्यवस्थापनको सम्पूर्ण अभिभारा उपभोक्तामै रहने गरी हस्तान्तरण गरिएको यो प्रणालीको संरक्षण र सम्वर्धनको लागि यहाँका जल उपभोक्ताबाट प्रतिकट्ठा 15 रुपियाँ उठाउने गरेको छ, तर यसले उपयुक्त ढङ्गबाट संरक्षण हुन सकेको देखिँदैन। पानी वितरण प्रणाली हाम्रो 23 ब्रान्च शाखाहरू छ, त्यसमा प्रत्येक शाखामा त्यहाँ पनि समिति छ शाखाहरूमा, त्यो समिति अन्तर्गत हामीले जुन मूल क्यानलबाट पानी छोडिसकेपछि त्यो शाखाहरूमा पानी जान्छ, त्यहाँको जुन शाखा ब्रान्चका जुन समितिहरूले त्यहाँ
त्यहाँका किसान उपभोक्ताहरूलाई बिगटी बिगाको प्रति घन्टा को दरले तपाईँको त्यसरी वितरण प्रणाली हामीले सुरुवात गरेका छौँ। मेन आय आम्दानीको स्रोत भनेकै त्यही पानी प्रयोग गरे बापत प्रति घन्टा 15 रुपियाँ हामीले लिएका छौँ। त्यसबाट हाम्रो खास त्यो तपाईँको बोरा ल्याएर त्यो बोरा भरेर तपाईँको त्यो जुन भत्किएका ठाउँहरूमा त्यो बोरा भरेर मात्रै टालटुल गरिने उपाय मात्रै गरिरहेको छ। संरचनाहरू जीर्ण बन्दै गएका छन्, जसमा उपभोक्ताहरूको सीमित स्रोतबाट यी संरचनाको उपयुक्त मर्मसम्भार असम्भव प्राय बन्दै गएको छ। यहाँ देखिएको अर्को समस्या हो पानीको स्रोतको। कयर खोलाको पानीको यो स्रोत बिस्तारै घट्दै गएको अनुभव कृषकले गर्न थालेका छन्। यसका अलावा पानीको वैकल्पिक स्रोतको खोजी अपरिहार्य बन्दै गएको प्रष्ट अनुभव हुन थालेको छ। अब यसलाई व्यवस्थित गर्न त अब यसका संरचनाहरू एकदम जीर्ण भइसकेका छन्। यी संरचनाहरू मर्मसम्हार हुन अत्यन्त आवश्यक छ। यसमा राज्यको ध्यान जानुपर्ने अवस्था हुन्छ। हामी किसानबाट उठाएको सानो तिनो रकमले मात्र यो मर्मसम्हार कार्य सम्भव छैन। हामीले पनि अब चाहिँ सहभागिता त किसानले यहाँ वर्षेनी गरिरहेका छन्, लगानी गरिरहेको छ किसानले, तैपनि त्यो एउटा नगण्य रूपमा देखिरहेको छ। यसका संरचनाहरू मर्मसम्हार गर्ने र अहिले अब वैकल्पिक स्रोतको खोजी गर्नुपर्ने आवश्यकता चाहिँ टटकारो देखिएको छ। यो स्रोत दिन प्रतिदिन घट्दै गएको छ। यसको यो खोला पनि खहरे टाइपको छ र बर्खामा गिटीहरू अत्याधिक आउने र पानी सिपेज भएर चाहिँ गएको अवस्था छ। चितवन जिल्लाको पिठुवा सिँचाइ प्रणाली, जुन यस भेगका 800 हेक्टर जमिनमा सिँचाइ सेवा पुर्याउँदै यहाँको कृषकहरूको जीवनस्तरमा सकारात्मक परिवर्तन ल्याउने एकमात्र आधारको रूपमा रहेको छ। तसर्थ प्रत्यक्ष रूपमा यहाँका कृषकको जीवनसँग गाँसिएको यो पिठुवा सिँचाइ प्रणालीको संरक्षण र स्रोत विस्तारमा सम्बन्धित सबैको सक्रियता टटकारो आवश्यकता बन्न गएको छ।